ट्रस्ट त के हुन्छ नि तपाईँको फ्यामिली एकदम स्ट्रङ पनि छ तर स्ट्रङ हुँदा पनि समटाइम्स अप्स एन्ड डाउन हुन्छ लाइफमा लाइफमा त्यो फ्रस्ट्रेसन आउँदाखेरि या भनौँ त्यो प्रब्लम्सहरू क्रिएट हुँदाखेरि चाहिँ फ्यामिलीले चाहिँ कसरी एकसाथ भएर यसलाई त्यसलाई सल्भ गर्छ खास सुख हुँदा पनि त्यति साह्रो मातेर फुर्केर हिँड्ने मान्छेहरू पनि होइन र दुःख पर्दा हामी त्यस्तो साह्रो आतेर पनि हामी आफ्नो होस घुमाएर के काम गर्ने मान्छेहरू पनि होइन होइन सो त्यस्तो गाह्रो अवस्थामा पनि तर ममले चाहिँ जस ओभरअल ह्यान्डल गरेर आउनुहुन्छ स्ट्रगल सबैले गर्नुपर्छ सङ्घर्ष गरेर आउने हो तर फरक हुन्छ जुन सङ्घर्ष गर्दाखेरि मेरो बाबा आमाले पनि सबैले गर्नुभयो इभन तपाईँहरूले पनि गर्नुभएको छ तर भएको ठाउँबाट गर्नु जिन्दगी स्टार्ट गर्नु र आफै खाल्टामा पसेर निक्लेर बाटो पन्साउँदै बाटो बनाउँदै हिँड्नु चाहिँ निकै गाह्रो रहेछ कि अनि कति कति बेला यस्तो समय नआउँथ्यो अब बाँच्नु बेकार जस्तो लाग्थ्यो किन सबैभन्दा ठुलो कुरो पैसा रहेछ हामीहरूको मृत्यु चाहिँ मेरो मृत्यु चाहिँ मेरो हातमा पनि छैन कसैको मान्छेको हातमा छैन नि मृत्यु चाहिँ एउटा जसले हामीलाई सृष्टि गर्नुभयो जसले हामीलाई बनाउनु भयो उहाँको हातमा छ आयु पनि उहाँकै हातमा छ त मैले अब यो दिन मर्छु भनेर मलाई घरिघरि मैले भन्छु नि सायद अर्को साल त यो दिन नआउला बुहारी जो अहिले छ नि हामी यसैमा खुसी हौँ यसैमा हामी आनन्द मनाउँ खुसी छ जस्तो होइन गुन्द्रुक भात पाकेमा आनन्द मनाउँ मासु भात पाकेमा आनन्द मनाउँ सानोदेखि नै सँगै हुनुहुन्छ अब आमाले तपाईँलाई त बेटर वेमा नै हुर्काउनु भएको छ सो आमा तपाईँसँग यसरी हरेक कदममा तपाईँलाई सपोर्ट गर्दाखेरि कतिको खुसी महसुस गर्नुहुन्छ तपाईँ कतिको ब्लेस फिल गरिराख्नु भएको छ अब जबसम्म बाँच्नुहुन्छ तबसम्म त आशीर्वाद त दिएकै हुन्छ नि होइन आइएम ह्याप्पी खुसी छु इच एन्ड एभ्री डे से ब्लेसिङ मी गाली पनि खाइन्छ आमा हो सबै सहनुपर्छ होइन आशीर्वाद माया सबै